कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। देउवालाई विश्वासको मत दिने सांसदलाई एमालेको 24 घण्टे स्पष्टीकरण। नेपाल पक्ष आन्तरिक छलफलमा स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदी बीच टेलिफोन वार्ता। नेपाललाई तत्कालै कोरोना विरुद्ध खोप उपलब्ध गराउने आश्वासन। काठमाडौँ उपत्यकामा आजबाट जोन्सन एन्ड जोन्सनको खोप दिन सुरु। प्रधानमन्त्री देउवाले गरे खोप केन्द्रहरूको निरीक्षण। नेपालमा थप 2445 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 32 जनाको मृत्यु। 1258 संक्रमित निको भए। सोमबार शेयर बजारमा नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा पार गरेर फर्कियो। 11 अर्ब 81 करोडको कारोबार। युरोपमा बाढीमा परि मृत्यु हुनेको सङ्ख्या 197 नाघ्यो। अझै सयौं बेपत्ता। वर्षा जारी रहेकाले जोखिम कायमै। र विभिन्न देशले जासुसीका लागि इजरायलको सफ्टवेयर प्रयोग गरिरहेको खुलासा। विश्वका 180 पत्रकार पनि निगरानीमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले केन्द्रीय कमिटी बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव नेपाल सहितका सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री देउवाले विश्वासको मत माग्दा एमालेका माधव नेपाल सहितका 22 जना सांसदले मतदान गरेका थिए। तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको एमाले केन्द्रीय कमिटीको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिए। गेवालीले फ्लोर क्रस गर्नु, पार्टी अनुशासन र जनमत विपरीतको काम भएको बताए। मलाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष केपी ओलीले प्रतिक्रियावादी शक्तिहरूले पार्टीभित्रकै केही महत्त्वाकांक्षीहरूलाई प्रयोग गरेर एमालेलाई विभाजन गर्ने षड्यन्त्र गरिरहेको बताएका छन्। उनले केही राजनीतिक दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको विरोध गरेको बताए। आफ्नो अस्तित्वको रक्षा गर्नुपर्ने नत्र भने उहाँहरू हाम्रा कामहरूलाई ओझेल नपार्ने हो भने, हाम्रा कामको चर्चा गर्ने हो भने, हामीले गरेका कामहरू ठिकै छन् भन्ने हो भने उहाँहरूको अस्तित्वको अर्थ नहुने हो। त्यसकारण उहाँहरू अस्तित्व रक्षाका लागि हामीले गरेका कामहरू ओझेल नपार्ने, हाम्रा कामहरूलाई बदनाम गर्ने, यस प्रकारको काम। बैठकमा ओलीले उपाध्यक्ष भीम रावलले सांसद पदबाट दिएको राजीनामाका बारेमा समेत चर्चा गरेका थिए। ओलीले राजीनामा दिने निर्णय रावलले हतारमा गरेको भन्दै फिर्ता गर्न प्रयास गर्नुपर्ने बताएका थिए। केन्द्रीय कमिटी बैठक बसिरहेका बेला बैठक स्थल तुलसीलाल स्मृति प्रतिष्ठान बाहिर कार्यकर्ताले जनमतको अपमान गरेको भन्दै माधव नेपाल सहितका नेतालाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका थिए। यसैबीच केन्द्रीय कमिटी बैठकले विघटित कार्यदलले पेश गरेको पार्टी एकताको 10 बुँदे सहमति अनुमोदन गरेको छ। बैठकले 10 बुँदे सहमति कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बैठक भोलि 3 बजे पुनः बस्नेछ। उता नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल समूहका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। अध्यक्ष केपी ओलीले बोलाएको केन्द्रीय कमिटी बैठकमा नगएको यो समूहका नेताहरू छलफलमा जुटेका हुन्। आइतबार माधव नेपाल सहित 22 जनाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए।
देउवालाई विश्वासको मत दिने सांसदलाई अध्यक्ष ओलीले 24 घण्टे स्पष्टीकरण सोध्ने एमाले केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। ओलीले सोधेको स्पष्टीकरण एकता प्रक्रिया र आगामी राजनीतिक कोर्सबारे छलफल गर्न नेताहरू जुटेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार दुई प्रधानमन्त्री बीच सोमबार सौहार्दपूर्वक कुराकानी भएको हो। भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई तत्कालै कोरोना खोप उपलब्ध गराउने विश्वास दिलाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवाले पनि सामाजिक सञ्जाल मार्फत भारतीय प्रधानमन्त्रीले कोरोना विरुद्धको खोप चाँडै पठाउने उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले पनि प्रधानमन्त्री देउवासँग टेलिफोनमा आफूले बधाई दिएको उल्लेख गर्दै दुई देशको बीचको सम्बन्ध थप उचाइमा पुर्याउनका लागि सँगै काम गर्ने बताएका छन्। मोदीले ट्विटरमा कोरोना महामारीका विरुद्ध सँगै लड्ने बताएका छन्। काठमाडौँ उपत्यकामा आजबाट जोन्सन एन्ड जोन्सनको खोप अभियान सुरु गरिएको छ। जोन्सन एन्ड जोन्सनको खोपका लागि उपत्यकाका विभिन्न ठाउँमा खोप केन्द्र तोकिएको छ। सोमबार खोप केन्द्र तोकिएका ठाउँको प्रधानमन्त्री शेरबहादुर देउवाले निरीक्षण गरेका छन्। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ उपत्यकामा तोकिएका खोप केन्द्रहरूको निरीक्षण गरेका छन्। प्रधानमन्त्री देउवाले उपत्यकामा खोप कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन र खोप कार्यक्रम व्यवस्थित बनाउनु पर्ने र खोप केन्द्र बढाउनु पर्ने बताउँदै आएका छन्। उनले उपत्यका भित्रका नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध, पाटन अस्पताल पाटन, नेपाल प्रहरी अस्पताल लगायतका खोप केन्द्रको निरीक्षण गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा आइतबार संसदमा आफ्नो मुख्य काम सबै नागरिकलाई सहजै खोप उपलब्ध गराउनु भएको बताएका थिए। प्रधानमन्त्री देउवाले गरेको खोप केन्द्र निरीक्षण कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी पनि सहभागी भएका थिए। नेपालमा हालसम्म 29,79,214 जनाले एक डोज मात्र खोप लगाएका छन् भने 11,29,908 जनाले मात्रै दुवै डोज खोप लगाउन पाएका छन्। धेरै जसो खोप विदेशीको अनुदानबाट प्राप्त भएका छन्। नेपालमा अझै पनि धेरै जनसङ्ख्या खोप लगाउन बाँकी छ। बाँकी जनसङ्ख्यालाई सरकारले खोपको व्यवस्था कसरी गर्छ त्यो भने हेर्न बाँकी नै छ। एबी न्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 2445 जना कोभिड सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,833 जनामा गरिएको PCR परीक्षणमा 1,642 जना र 3,831 जनामा गरिएको एन्टिजेन परीक्षणमा 803 जना गरी कुल 2,445 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 32 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 9,552 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,258 जना सङ्क्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 1,258 रहेको छ भने कोरोना सङ्क्रमणबाट 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 330, सुनसरीमा 184, कास्कीमा 160, झापामा 129 र मोरङमा 102 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यस्तै भक्तपुरमा 88, चितवनमा 72, ललितपुरमा 56, मकवानपुरमा 53, नवलपरासी पूर्वमा 51, धादिङमा 44, रूपन्देहीमा 36, नुवाकोटमा 32 जना कोरोना सङ्क्रमित थपिएका हुन्। यस्तै 10 वर्ष मुनिका 42 बालबालिकामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 135 जनामा कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
उता कोरोना नियन्त्रण र रोकथामका लागि भन्दै लामो समयदेखि विभिन्न किसिमको कानुनी प्रतिबन्ध लगाइएको बेलायतमा आजबाट प्रतिबन्धहरू हटाइएको छ। बेलायतमा पछिल्लो केही दिन यता दैनिक 50,000 भन्दा बढी कोरोना संक्रमित भेटिरहेको अवस्थामा प्रतिबन्ध फुकुवा गरेर बेलायत सरकारले ठूलै जोखिम लिएको विज्ञहरूले बताएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले पनि जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। यसैबीच स्वास्थ्य मन्त्रीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ र प्रधानमन्त्री उनको सम्पर्कमा रहेकाले अहिले दुवैजना आइसोलेसनमा रहेको जनाइएको छ। यता मास्क र सामाजिक दूरी सम्बन्धी प्रतिबन्धहरू हटेपछि आम नागरिक उत्साहित बनेका छन्। त्यहाँको पछिल्लो अवस्था के छ, यस विषयमा थप जानकारी दिन यति बेला बेलायत स्थित हाम्रा प्रतिनिधि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ विपिन निरौला। निरौलाजी, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। बेलायत सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि भन्दै लगाएका सबै प्रतिबन्धहरू आज फुकुवा गरेको अवस्था छ। आजदेखि चाहिँ निर्बाध रूपमा सबै क्षेत्रहरू खुल्ला भएको छ। मानौ त्यहाँ आज फ्रिडम डे पनि मनाइरहेको अवस्था छ। अहिले त्यहाँको पछिल्लो अवस्था के छ? हजुर, यहाँले अघि समाचारको सुरुमा भने जस्तै यहाँको अवस्था चाहिँ आजदेखि कोरोनाको सम्पूर्ण नियमहरू जुन पहिला थियो त्यसलाई चाहिँ हटाइएको छ। अर्थात् अब चाहिँ बाहिर मास्क लगाएर हिँड्नुपर्ने छैन। त्यसै गरी 1 मिटर, पहिला 2 मिटरको दूरी थियो, अहिले 1 मिटरको दूरीमा जुन बस्नुपर्ने त्यो नियम पनि हटाइएको छ। र कानुनी रूपमा सरकारले चाहिँ पहिला यो सोशल डिस्टेन्सिङ अर्थात् सामाजिक दूरी कायम राख्नुपर्ने भनेको थियो, तर त्यो कानुनी रूपमै सामाजिक दूरी को चाहिँ प्रतिबन्ध अहिले हटाएको छ। तर पनि यी सबै प्रतिबन्धहरू हटाउँदै गर्दा पनि सार्वजनिक यातायातका साधनहरू जस्तै ट्रेन, रेल, त्यसपछि बस लगायतका उसमा चाहिँ यहाँका मेयर सब्जी खानले चाहिँ त्यो रेस्ट्रिक्सन अर्थात् त्यो प्रतिबन्ध कायमै रहने, किनभने यहाँको अन्डरग्राउन्ड भन्छ जुन तल चल्ने ट्रेनहरू त्यो कामको बेलामा एकदमै बिजी हुन्छ। आज सोमबार पहिलो दिन पनि हुन्छ यो कामको लागि र एकदमै बिजी व्यस्त हुने कारणले त्यहाँ चाहिँ मास्क लगाउन अनिवार्य गरिएको छ। त्यसै गरी अस्पतालहरू र सार्वजनिक स्थानहरू, यद्यपि सार्वजनिक स्थानको डिटेल्स त्यसरी खुलाइएको छैन, तर अस्पतालहरूमा चाहिँ मास्क अनिवार्य गरिएको छ। र अन्य कुराहरू जुन फ्रिडमको अगाडि कुरा गर्नुभयो, खास गरी यो विवाह महोत्सव, त्यसै गरी पार्टीहरू लगायत अन्य जुन चाहिँ नि सार्वजनिक समारोह हुन्छ, यसअघि हिजोसम्म 30 जना मात्रै व्यक्तिले चाहिँ नि भेला भएर चाहिँ नि विवाह उत्सव अथवा विभिन्न पार्टी समारोहहरू गर्न पाइन्थ्यो भने अहिले त्यो भएको संख्या हटाइएको छ। त्यसै गरी खास गरी सिनेमा हलहरू खुल्ला गरिएका छन्। त्यसै गरी यो लन्डन चाहिँ खास गरी रात्रिकालीन जीवन अर्थात् नाइट लाइफको लागि जुन संसारमै प्रचलित छ, यो 24 घण्टा चाहिँ यहाँको बारहरू, पबहरू अनि डिस्कोहरू खुल्ला हुने भनिएको थियो। त्यस्ता नाइट क्लबहरू, बारहरू, पबहरू, डिस्कोहरू त्यस्तो पनि खुल्ला गरिएको छ। निरौलाजी, जस्तो कि बेलायत बाहेक अन्य देशको पनि कुरा गरौँ, उनीहरूले पनि कडा खालका प्रतिबन्धहरू हटाएर चाहिँ जीवनयापन चाहिँ सहज बनाइरहेको अवस्थामा फेरि सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढेपछि पुनः प्रतिबन्धहरू लगाइरहेका छन्, प्रतिबन्धहरू घोषणा गरिरहेको अवस्थामा बेलायतमा पनि पछिल्ला केही दिन यताको तथ्याङ्क हेर्ने हो भने दैनिक 50,000 भन्दा बढीमा चाहिँ सङ्क्रमण पुष्टि भइरहेको अवस्थामा यसरी सबै प्रतिबन्धहरू फुकुवा गर्दा त जोखिम झनै बढ्ने देखिन्छ। यहाँले केही बुझ्नु भएको छ? उनीहरूले चाहिँ यसरी फुकुवा गरिरहँदाखेरि जोखिम कायमै रहेका बेलामा चाहिँ यसरी फुकुवा हुँदाखेरि चाहिँ झन सङ्क्रमणको जोखिम बढेको देखिन्छ नि। हजुर, तपाईँले भनेको कुरा एकदम सत्य हो। त्यसलाई ख्याल गर्दै यहाँ प्रधानमन्त्रीका स्वास्थ्य सम्बन्धी सल्लाहकार र विभिन्न डाक्टर तथा साइन्टिस्टहरूले यो प्रतिबन्ध अहिले जुन खुल्ला गर्न लागि छ, यो प्रतिबन्धहरू अहिले खुल्ला नगरौँ, किनभनेदेखि यो जुन डेल्टा भेरिएन्ट भन्छ अथवा भारतबाट सुरु भएको अथवा ब्राजिलको र बेलायतमै पनि यो केन्ट भेरिएन्ट भन्ने थियो, यी तीनटै भेरिएन्टलाई अहिले डेल्टा भेरिएन्ट भन्छ। त्यो चाहिँ एकदमै तीव्र गतिमा सर्ने, अर्थात्
त्यो पहिला एकजनामा मात्रै सक्यो भने त्यही भेरिएन्ट चाहिँ 3 जनामा एकैचोटि सर्ने र त्यसले चाहिँ संक्रमण बढाउने हुनाले अहिले नै यसरी यो रेस्ट्रिक्सन खोल्नु हुँदैन भन्ने चाहिँ यहाँ वाद विवाद तर्क वितर्क भइरहेको थियो। तर मलाई लाग्छ सरकारले व्यापार व्यवसायलाई पनि हेरेर, किनभने विगत 1 वर्षदेखि व्यापार व्यवसायहरू ठप्प छन् र मैले अघि जुन उल्लेख गरेँ जुन व्यवसायहरू, त्यो व्यवसायलाई पनि दृष्टिगत गरेर यो प्रतिबन्ध खोलेको हुन सक्छ। तर पनि कतिपय ठाउँमा जस्तै मास्कहरू अथवा ह्यान्ड सेनिटाइजरहरू त्यो चाहिँ लगाउने अहिले पनि व्यवस्था गरिएको छ। यद्यपि सामाजिक दूरी चाहिँ जुन 1 मिटरको दूरी थियो त्यो हटाइएको छ, किनभने सिनेमा हलहरू अथवा क्लबहरू लगायतका भिडभाड हुने ठाउँमा त्यो सामाजिक दूरी कायम राख्न सकिँदैन, जुन हामीलाई थाहा छ। तर अझै पनि वैज्ञानिकहरू अथवा डाक्टरहरू चिन्तित छन्। यहाँले अन्य देशको पनि कुरा गर्नुभयो, त्यो कुरा सत्य हो। केही युरोपियन देशहरूमा र संसारका अरू देशहरूमा पनि, जस्तै कोरिया भन्नुहोस् अथवा चाहिँ अस्ट्रेलिया र अस्ट्रेलिया नजिकैको न्युजिल्यान्ड, जुनमा चाहिँ कोरोना व्यवस्थापनको राम्रो नियम गरिएको थियो, तिनीहरूमा पनि यो संक्रमण बढेको हुनाले त्यसतर्फ पनि बेलायतका स्वास्थ्य विज्ञहरू र यहाँका डाक्टर तथा सरकारमा रहेका सरकारी विज्ञहरू त्यसमा चाहिँ सचेत रहेका छन्। निरौलाजी, नेपालीहरूको कुराकानी गरौँ। नेपालीहरू के कतिको, त्यहाँ रहेका नेपालीहरूलाई के कतिको संक्रमण पुष्टि भएको छ? त्यहाँको सरकारले 68% चाहिँ पूर्ण रूपमा खोप लगाइसकिएको दाबी गरिरहँदाखेरि त्यसमध्ये नेपालीहरूले कति जतिले चाहिँ खोप लगाइसकेका छन्, या त्यहाँ रहेका सम्पूर्ण नेपालीले खोप पाइसकेको अवस्था हो? हजुर, यो खोपको सन्दर्भमा चाहिँ बेलायतले खोप व्यवस्थापन राम्रो गरिएको छ, किनभने यहीँबाट पनि अक्सफोर्डको एस्ट्राजेनेका भन्ने जुन खोपको यहाँको चाहिँ उत्पादन भयो, त्यसै गरी फाइजर लगायत अन्य खोपहरू पनि सरकारले जति पनि विश्वमा खोपहरू बने त्यसलाई चाहिँ यसले खुला गरेको छ। यहाँले जुन तथ्याङ्कको कुरा गर्नुभयो, खोपमा चाहिँ यस्तो छ, खोपमा चाहिँ यहाँका कतिपय ब्रिटिस नागरिकहरू नै यो खोप विरुद्धको अभियान अर्थात् एन्टी भ्याक्सिन खोप लगाउनु हुँदैन भन्ने खालको एक खालको पनि जमात रहेको छ। र त्यसमा पनि यो साउथ इस्ट भनिन्छ, खास गरी यो चाहिँ हाम्रो भारत अथवा पाकिस्तान, बङ्गलादेश र त्यसमा नेपाल पनि पर्छ र केही मुस्लिम समुदायका मुलुकहरू यसमा चाहिँ खोप लगायो भने त्यसले चाहिँ राम्रो गर्दैन, शरीरलाई अन्य असरहरू पार्छ भन्ने हिसाबले पनि खोप लगाउन हिचकिचाएका छन्। जहाँसम्म नेपाली समुदायको कुरा छ, नेपाली समुदायमा पनि तपाईँले भने जस्तै यो ब्रिटिस गोर्खा सैनिकहरू जुन चाहिँ ठुलो मात्रामा यहाँ हुनुहुन्छ, यद्यपि खासै तथ्याङ्क छैन, तर 1-1.5 लाख भन्दा बढी संख्यामा हुनुहुन्छ। उहाँहरूको परिवारहरू, उहाँहरू रिटायर्ड, उहाँहरू वृद्धहरू, उहाँ चाहिँ भल्नरेबलमा पर्नुहुन्छ उहाँहरू चाहिँ। त्यही भएर खोप चाहिँ मलाई लाग्छ तथ्याङ्क यकिन छैन। यहाँको दूतावासले पनि विगतमा चाहिँ एउटा पत्रकारहरू सम्मिलित गरेर सूचना तथा सङ्कलन समिति भनेर एउटा चाहिँ गठन गरिएको थियो। यद्यपि यहाँको प्रवक्ता रोशन खनालज्यू मसँग नियमित सम्पर्कमा हुनुहुन्छ, उहाँले त्यस्तो कुनै इन्फर्मेसन आयो भने दिने गर्नुभएको छ। तर खोपमा मलाई लाग्छ यो चाहिँ ब्रिटिस गभर्मेन्टको जुन नियम पुरा गरेर अथवा यहाँको जिपी भन्छ, जेनरल प्र्याक्टिसनर, जुन चाहिँ यो डाक्टरहरूको फर्मबाट चाहिँ एउटा टेक्स्ट आउँछ अथवा इमेल आउँछ, त्यसमा फर्म भरेर जान पाइन्छ। कतिपय ठाउँहरूमा लाइन लागेर आफ्नो एनएचएस नम्बर अथवा यहाँको नेसनल हेल्थ सर्भिस नम्बर भन्छ, त्यो भएको व्यक्तिलाई चाहिँ नि खोप सजिलै वितरण गरिन्छ। तर पनि संक्रमितको संख्या चाहिँ नेपालीहरूमा अलिकति बढिरहेको हो कि भन्ने पनि आशंका छ, किनभने हिजो मात्रैदेखि अथवा 1-2 दिनदेखि यहाँको चाहिँ तापक्रम बढी भएको छ र यो समर लागेको भन्छ नि, तापक्रम बढी हुँदा समुद्रमा जाने, नुहाउने, बाहिर पार्कमा जाने, अलिकति बाहिर भिडभाड हुने ठाउँमा जाने हुनाले नेपालीहरू पनि त्यसमा अछुतो छैनन्। र दोस्रो खोप अर्थात् 2 डोज खोप लगाइसकेको व्यक्तिलाई पनि कोरोनाको संक्रमण हुन सक्छ। तर यहाँका वैज्ञानिकहरूले हस्पिटलाइजेसन हुँदैन, मृत्यु हुँदैन भनिरहँदा पनि केही मनै बसेको नजिकको यो साउथ इस्ट लन्डन भन्छ, दक्षिण पूर्वी लन्डन, यहाँका केही नेपालीहरूमा संक्रमण भइरहेको र संक्रमण वृद्धि चाहिँ बढिरहेको भन्ने मैले सुनेको छु। हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रतिबन्ध फुकुवा भए पनि संक्रमणको जोखिम कायमै रहेकाले यहाँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो बेलायतबाट हाम्रा प्रतिनिधि विपिन निरौला। र
कोरोना नियन्त्रण र रोकथामका लागि भन्दै लगाइएको प्रतिबन्ध आजदेखि फुकुवा गरिएको छ। फुकुवा गरे पनि दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। पछिल्लो केही दिन यताको तथ्याङ्क हेर्ने हो भने दैनिक 50,000 भन्दा बढीमा सङ्क्रमण पुष्टि भएको छ भने त्यहाँका विज्ञहरूले चाहिँ केही दिनपछि दैनिक 2 लाखसम्म सङ्क्रमित थपिन सक्ने अनुमान आकलन गरिरहेको अवस्थामा त्यहाँ प्रतिबन्ध फुकुवा गरेपछि जोखिम कायमै रहेको छ भनेर कतिपयले फुकुवा गर्न नहुने भनेर पनि तर्क वितर्कहरू आइरहेका छन् भनेर यसै सम्बन्धी रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो बेलायतबाट हाम्रा प्रतिनिधि विपिन निरौला। अब बाँकी खबर। पश्चिम युरोपका विभिन्न मुलुकमा आएको बाढीमा परि मृत्यु हुनेको सङ्ख्या 197 नाघिएको छ। मृतकमध्ये अधिकांश जर्मनी, बेल्जियम र नेदरल्यान्ड्सको रहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी गराएको छ। युरो न्युजका अनुसार मृतकमध्ये 159 जना जर्मनीका, 36 जना बेल्जियमका, 1 जना इटली र अस्ट्रियाका रहेका छन्। बाढीका कारण सबैभन्दा धेरै भौतिक क्षति जर्मनीमा भएको बताइएको छ। पश्चिम युरोपमा वर्षाको स्तर घटे पनि मध्य क्षेत्रमा वर्षा निरन्तर रहँदा त्रास कायमै रहेको छ। प्रभावित सबै मुलुकमा हराइरहेकाहरूको खोजी कार्य भइरहेको बताइएको छ। युरोपमा आएको भीषण बाढी र त्यहाँ बस्दै आएका नेपालीहरूको अवस्थाबारे थप जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेदरल्यान्ड्सबाट हेमकुमार भुजेल। हेमकुमारजी, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो कि अहिले पछिल्लो समय पश्चिम युरोपका विभिन्न मुलुकमा आएको बाढी पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या हालसम्म 197 नाघिसकेको अवस्था छ। अझै पनि मध्य क्षेत्रहरूमा चाहिँ वर्षा भइरहेको खबर छ। यति बेला त्यहाँको अवस्था कस्तो छ? हजुर, यो अब नेदरल्यान्ड पनि हाम्रो यो 2 दशकको बसाइमा हामीले पहिलोचोटि यो नेदरल्यान्डको बारेमा अनुभव गर्न पाएका छौँ। यो अत्यन्त दुःखदायी घटना हो। नेदरल्यान्ड त्यसै आफैमा पनि यहाँहरूको जानकारी अनुसार पनि यो समुद्रको सतहभन्दा करिब 5 मिटर तल गहिराइमा रहेको र अहिले बाढी प्रभावित र डुबानमा परेको क्षेत्र भनेको यो देशको सबभन्दा तल्लो लेभलमा रहेको कारणले पनि त्यहाँ त्यो प्रभावित हुनु भएको जस्तो देखियो। तर यसको अब यो आफैमा प्रभावित कसरी भयो, यो घटना कसरी घट्यो भन्ने विषयमा अलिकति ब्याकग्राउन्ड जान जरुरी छ। जब जर्मनीको एउटा आयरविलर भन्ने एउटा प्रान्त जिल्लाबाट सुरु भएको बाढी कसरी सुरु हुन्छ भने त्यहाँबाट 2वटा नदीहरू मास र ऱ्यान नदी त्यहाँबाट बग्दै बेल्जियम र नेदरल्यान्डको बीचबाट पश्चिमतिर बहँदै गर्दा त्यो भएको नदी समुद्रमा निस्कने गर्छ र त्यसका दुवैतिर ठुला तटबन्धहरू छन्, बाँधहरू छन्। तर अति नै ठुलो बहाव सहन नसकेपछि त्यो नदीलाई पनि ओभरफ्लो गरेर दुईतिर बाढीहरू गएको अवस्था छ र बेल्जियमतिर र नेदरल्यान्डको यो एम्स्टर्डम जुन राजधानीबाट 170 किलोमिटर टाढा रहेको दक्षिण पूर्वी एउटा सहर प्रान्त लिङ्गु भन्ने चाहिँ सम्पूर्ण डुबाएको अवस्था थियो। अब अहिले चाहिँ यता जर्मनीमा चाहिँ थुप्रो मानवीय क्षति भएको र सयौं सङ्ख्यामा हराएको भन्ने खबर छ भने अब थुप्रै घरहरू अब क्षतिग्रस्त अवस्थामा छन्, बस्न नसक्ने अवस्था छन् भने बेल्जियममा पनि करिब 36 जनाको मृत्यु भइसकेको र थुप्रै जनधनको क्षति भएको अवस्था छ। तर नेदरल्यान्डमा भने बिस्तारै अब यो हप्ताभरि नै टाइम नपरेको कारणले र अब त्यति बेला छिटोभन्दा छिटो आर्मी अथवा रेस्क्यु टिमको इन्जिनियरहरूको अथवा सामाजिक संस्थाहरूको सहयोग गर्दाखेरि छिटोभन्दा छिटो रेस्क्यु कार्यक्रम सुरु भयो र कुनै पनि मानवीय क्षति नभएको अवस्था छ। हेमकुमारजी, जस्तो कि मृतक मध्ये पनि अधिकांश जर्मनी, बेल्जियम र नेदरल्यान्ड्सका रहेका छन्, त्यसमध्ये पनि जर्मनीमा अझ तथ्याङ्क हेर्ने हो भने अझ बढिरहेको अवस्था छ, त्यसमध्ये पनि नेपालीहरूको अवस्था कस्तो रहेको छ? हजुर, यसमा हामीले अहिलेसम्म म एउटा यहाँको सामाजिक अभियन्ता भएको नाताले पनि सम्पूर्ण नेपाली साथीहरूसँग जर्मन, बेल्जियम यहाँ पनि सम्पर्क गरिराखेको छु निरन्तर र यहाँको सम्पर्क आउँदा जुन डुबान भनेको क्षेत्र हो त्यो क्षेत्र चाहिँ अलिकति पर्यटकीय क्षेत्र पनि भएको र त्यति धेरै मानिसहरू अहिले गइ नसक्ने अवस्था र फेरि बस्तीको कारणले बस्तीको हिसाबले पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिक टाढा भएको हिसाबले सहरमा धेरै बस्ने, त्यहाँ नबस्ने कारणले हामीहरूको त्यहाँ बस्ती चाहिँ न्यून थियो
त्योभन्दा केही अगाडि फेन्लो भन्ने ठाउँमा थियो, त्यहाँसम्म चाहिँ बाढी अथवा डुबान चाहिँ आउन सकेन। त्यही भएर अहिलेसम्म हाम्रो नेपाली समुदायबाट कोही पनि पीडित भएको अवस्था छैन, यहाँलाई स्पष्ट गर्न चाहन्छु। भनेपछि बाढी पहिरोबाट चाहिँ नेपालीहरूलाई छुन सकेको छैन, यो खुसीको कुरा पनि रहेको छ भने दुःखको कुरा त्यहाँका जनताहरू यति बेला मारमा परिरहेका छन्। कतिले चाहिँ आफन्त गुमाइरहेको अवस्थामा उद्धार कार्यहरू चाहिँ के कसरी अगाडि बढाइएको छ? अहिले किनभने यो हप्ताभरि नै पानी कति पनि नपरेको अवस्था भएको हुनाले पानी बिस्तारै सुकेर फेरि समुद्रमा जाने क्रम सुरु भयो र पुरै रूपमा चाहिँ पानी हटेको अवस्था छ। र त्यो बिचमा एकचोटि यो लिङ्गुर मेदान नै अझै ड्याम फुटेको हो कि भन्ने चाहिँ आशंकाले साइरन बजिदियो र अब हतार हतार सबै घर छोडेर 10,000 जनताहरू घर छोडेर जानुपर्ने अवस्था आयो र विभिन्न सुरक्षित ठाउँमा चाहिँ राख्ने कार्यक्रम भयो। त्यस पछाडि अब त्यो चाहिँ बिस्तारै पानी सुकिसके पछाडि अब त्यो गलत रहेछ, ड्याम फुटेको छैन भन्ने समाचार आइसके पछाडि सुरक्षा निकायले सुरक्षित गरिसके पछाडि सम्पूर्ण जनताहरू फेरि बिस्तारै घर फर्कँदै गरेको अवस्था छ। हवस्, कुराकानीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेदरल्यान्ड्सबाट नेपाली हेमकुमार भुजेल र पश्चिम युरोपका विभिन्न मुलुकमा आएको बाढीमा परि हालसम्म 197 जनाले ज्यान गुमाइसकेका छन् भने मृतक मध्ये अधिकांश जर्मनी, बेल्जियम र नेदरल्यान्ड्सका रहेका छन्। त्यसमध्ये पनि नेपालीहरूको हालसम्म बाढी पहिरोमा परेर मृत्यु नभएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो नेदरल्यान्ड्सबाट हेमकुमार भुजेल। अब बाँकी खबर। सरकारले साउन 6 गते मुस्लिम धर्मावलम्बीको पर्व बकर ईदको अवसरमा सार्वजनिक बिदा दिने घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अनुदान तथा खरिद प्रक्रियाबाट थप खोप सहायता उपलब्ध गराउन खोप उत्पादक मुलुकहरूलाई आग्रह समेत गरेको छ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकले नेपाललाई खोप सहायता उपलब्ध गराउने मुलुकहरूलाई धन्यवाद दिँदै थप खोप सहायताका लागि आग्रह गरिएको बताए। खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने छिमेकी लगायत सबै मित्र राष्ट्रहरूलाई नेपाल सरकारले हार्दिक धन्यवाद दिएको छ। साथै अनुदानमा वा खरिदबाट थप खोप उपलब्ध गराउन खोप उत्पादक तथा अन्य मित्र राष्ट्रहरूलाई आह्वान गर्दछु। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवमा प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई बढुवा गरिएको छ। बढुवा सिफारिस समितिले पोखरेल सहित अन्य 2 प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र प्रसाद श्रेष्ठ र दिपेन्द्र रमण सिंहलाई सिफारिस गरेको थियो। सरकारले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सिन्धुपाल्चोक र मनाङलाई असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिए। सोमबार शेयर बजारमा परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। कारोबार खुल्ने बित्तिकै करिब 50 अङ्कले बढेको नेप्सेले अल टाइम हाई प्रतिरोध बिन्दु परीक्षण गरेर फर्किएको छ। सोमबारको कारोबारभन्दा अगाडि नेप्सेमा उच्च क्लोजिङ बिन्दु 3025.83 अङ्क रहेको थियो। तर सोमबार बजार खुलेको 1 घण्टाभित्रै नेप्से 3031.87 बिन्दुमा पुगेर फर्किएको छ। कारोबार बन्द हुँदा भने नेप्से आइतबारको तुलनामा 13.97 बिन्दुले बढेर 2994.58 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि सेन्सेटिभ परिसूचक ऋणात्मक देखिएको छ। नेप्से परिसूचकमा देखिएको वृद्धिसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। दिनभर 219 कम्पनीको 11 अर्ब 81 करोड रुपैयाँ बढेको 3,75,71,000 किता सेयर किनबेच भएको छ। आइतबार 11 अर्ब 65 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। कारोबारमा आएका समूहमध्ये ब्याङ्किङ, व्यापार, जीवन बिमा, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड, लगानी र अन्य समूहका सूचकहरू बढेका छन्। कारोबार रकमका आधारमा यस दिन एनआइसी एसिया ब्याङ्क शीर्ष स्थानमा रहेको छ। यो ब्याङ्कको 35 करोड 41 लाख रुपैयाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै कमाउनेमा सिनर्जी डेभलपमेन्ट कम्पनीका सेयर धनी रहेका छन्। यो कम्पनीको सेयर मूल्य 10% बढेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र सनराइज ब्याङ्कको ऋणपत्रको मूल्य भने 5% भन्दा धेरैले घटेको छ।
दोलखाको बेगुमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन बन्द भएको छ। आयोजनाको पहिलो र दोस्रो युनिटमा प्राविधिक समस्या देखिएपछि विद्युत उत्पादन रोकिएको हो। आयोजनाको पावर ट्रान्सफर्मरमा समस्या देखिएपछि अहिले कुलेखानी जलविद्युत आयोजनामा लगेर मर्मत गर्ने काम भइरहेको आयोजनाले जनाएको छ। तामाकोशी विद्युत आयोजनाको निवर्तमान प्रधानमन्त्री केपी ओलीले असार 21 गते उद्घाटन गरेका थिए। 456 मेगावाट क्षमताको राष्ट्रिय गौरवको यो आयोजनाको पहिलो युनिटबाट असार 21 गते 76 मेगावाट विद्युत उत्पादन सुरु गरिएको थियो। त्यस्तै दोस्रो युनिट पनि मङ्गलबारदेखि राष्ट्रिय प्रणालीमा जोडिएको थियो। राष्ट्र शक्ति नेपालले तात्कालीन 7 राजनैतिक दल र माओवादीका बीचमा भएको 12 बुँदे सहमतिका आधारमा स्थापित गणतन्त्र संघीयता र धर्मनिरपेक्षताका विरुद्धमा राजधानीमा प्रदर्शन गरेको छ। राष्ट्र शक्ति नेपालले दरबार मार्गदेखि असन इन्द्रचोक हुँदै गरेको विरोध प्रदर्शन बसन्तपुरमा पुगेर आमसभामा परिणत भएको थियो। राष्ट्र शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टले वर्तमान राजनैतिक समस्याको जड नै संविधान भएको दावी गरेका छन्। उनले वर्तमान संविधानलाई फेर्नु वा सबै नेपालीको चित्त बुझ्ने गरी संशोधन गरिनुको विकल्प नभएको बताए। त्यसो नभए संविधान च्यातिने उनको भनाइ छ। उनीहरूले राज संस्थाका लागि जस्तोसुकै कदम चाल्न परे पनि तयार रहेको प्रदर्शनमा सहभागीहरूले बताए। देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। विरोध सभामा 12 बुँदे सहमतिले ल्याएको विकृति, गणतन्त्र संघीयता र धर्मनिरपेक्षताको अन्त्य गर्न गाउँ गाउँ टोल टोलमा साधारण नेपालीहरूले खोजेको वक्ताहरूले बताएका थिए। सभामा सम्बोधन गर्ने वक्ताहरूले एमसीसी लगायत राष्ट्रघाती सम्झौताहरूले स्वाधीन राष्ट्रलाई बन्धक बनाउन खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। चिकित्सा क्षेत्र सुधारमा अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि विभिन्न 5 बुँदे माग राख्दै सरकारको ध्यानकर्षण गराएका छन्। डाक्टर केसीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका समस्या समाधानका लागि 5 बुँदे माग अघि सारेका हुन्। डाक्टर केसीले सरकार परिवर्तन भएपछि आफ्ना मागबारे जानकारी दिन र मेडिकल माफियालाई खबरदारी गर्न आवश्यक भएको बताए। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेका आन्दोलनका सबै मागहरू पूरा गर्नुपर्ने उल्लेख गरे। भ्रष्टाचार प्रमाणित भएका पदाधिकारीलाई तत्काल पदमुक्त गर्न, राजनीतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्ति हुनुपर्ने उनले बताए। 2058 सालदेखि मेडिकल शिक्षा गैरनाफामूलक हुने भनेर 2085 सालदेखि मेडिकल शिक्षा गैरनाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले नीति कार्यान्वयनको तयारी तत्काल गर्नुपर्ने, आफूसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ। राष्ट्र चरम राजनीतिक हस्तक्षेप र विसङ्गति देखिने कुरा पुष्टि भएको छ। त्यसैले अबको संशोधनमा आयोगका अध्यक्ष, प्रधानमन्त्री तथा सहअध्यक्ष शिक्षा र स्वास्थ्य मन्त्री हुने व्यवस्था हटाएर कार्यकारी उपाध्यक्षलाई नै अध्यक्षको जिम्मेवारी दिनुपर्छ। उनले आफ्ना मागहरू पूरा नभए सत्याग्रह सहित आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुने चेतावनी दिए। यमनमा स्वास्थ्य सेवा गरी नेपाल फर्किएपछि डाक्टर केसीले पत्रकार सम्मेलन गरेका हुन्। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपालको पुतला दहन गरिएको छ। सोमबार नेता नेपालको निर्वाचन क्षेत्र स्थित बालकुमारीमा राष्ट्रिय युवा सङ्घ नेपालले पार्टीको विरुद्धमा लागेको भन्दै नेता नेपालको पुतला दहन र साङ्केतिक प्रदर्शन गरेको हो। प्रदर्शनमा युवा सङ्घका स्थायी समिति सदस्य महेश चौलागाईले नेता नेपाल पार्टीमा एक कलङ्कको टीका भएको बताए। आज हामीले देशका सबै यो माननीयहरूको निर्वाचन क्षेत्रमा आज हामीले विरोध प्रदर्शन गरिरहेका छौँ। आज त्यसै क्रममा आज हामीले माधव नेपालको यस निर्वाचन क्षेत्रमा पनि हामीले यो विरोध सभा गरिरहेका छौँ। यसै क्रममा यहाँ युवा सङ्घका नेता कमरेडहरू, कार्यकर्ता साथीहरू सबै आइरहनु भएको छ। सूर्य चिन्हबाट चुनाव जितेर आफूले रुखमा भोट हाल्न लगाउनु गद्दारीको पराकाष्ठा भएको युवा सङ्घको निष्कर्ष रहेको छ।
प्रदेश नम्बर 2 का नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले पार्टीको क्रियाशील सदस्यता वितरण सम्बन्धी विवाद तत्काल समाधान गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिएका छन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका कांग्रेसका धनुषा सर्लाही लगायतका नेता कार्यकर्ताहरूले सोमबार एकपक्षीय ढङ्गले वितरण गरिएका क्रियाशील सदस्यता बदर नगरे पार्टी कार्यालयमा आमरण अनसन बस्ने चेतावनी समेत दिए। पार्टीको विधान सम्मत ढङ्गले न्यायपूर्ण तरिकाले क्रियाशील सदस्यता वितरणमा भएको धाँधलीको तत्काल छानबिन नभए आफूहरू आमरण अनसनमा बस्न बाध्य हुने कांग्रेस नेता अमरेश कुमार सिंहले चेतावनी दिए। न्यायपूर्ण तरिकाले कांग्रेसको विधि सम्मत जुन विधानले दिएको छ, जुन निर्देशिकाले दिएछ त्यो अनुसार हल हुनुपर्छ। नभए भने यसले के हुन्छ भने नेपाली कांग्रेसको महाधिवेशन प्रभावित हुन्छ। मान्छेले अहिले रिले अनसनमा बसेको छ, भोलि आमरण अनसनमा बस्छ। यसले खास गरी पार्टीको भित्रको समस्या छ, पार्टीभित्र यसलाई सहज तरिकाले छिटोभन्दा छिटो समाधान होस्, यो पनि म ध्यान आकृष्ट नेतृत्व पार्टी सभापतिजीलाई आग्रह गर्न चाहन्छु। जिल्ला छानबिन समितिले केन्द्रलाई दिएको सुझावको आधारमा सो सदस्यता वितरण सम्बन्धी विवाद समाधान नगरे मान्य नहुने कांग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादवले बताए। पार्टी केन्द्रले एकपक्षीय ढङ्गले क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान गर्न लागेकोमा उनले आपत्ति जनाए। जिल्ला छानबिन समितिले विस्तृत छानबिन गरेर रिपोर्ट पनि तयार गरेको अवस्था छ, तर तै पनि हामीलाई क्रियाशील सदस्यता पाउनबाट हामी वञ्चित भइरहेको छौँ। हाम्रो माग छ जिल्ला छानबिन समितिको सर्वसम्मत निर्णय पूर्ण रूपले लागू हुनुपर्छ र जहाँ जहाँ एकपक्षीय क्रियाशील सदस्यता वितरण भएको छ बदर हुनुपर्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी भाद्र 16 देखि 19 भित्र गर्न मिति तोकिएको छ, तर क्रियाशील सदस्यता वितरणमा नै धाँधली गरिएको भन्दै विरोधमा कांग्रेसका प्रदेश नम्बर 2 का नेता कार्यकर्ताहरू पार्टी कार्यालयमा अनसनमा बसेका छन्। उनीहरूले जिल्ला छानबिन समितिले दिएको सुझावको आधारमा सो सदस्यता सम्बन्धी विवाद समाधान नगरे मान्य नहुने चेतावनी समेत दिए। भगवान शिवको प्रिय महिना साउनको पहिलो सोमबार आराध्य देव पशुपतिनाथ मन्दिरमा सोमबार बिहानैदेखि भक्तजनहरूको भिड देखियो। कोरोनाका कारण मन्दिर बन्द गरिए पनि भक्तजनहरू पूजाका लागि पशुपति क्षेत्र पुगेका हुन्। बिहानैदेखि मन्दिर परिसरमा भक्तजनहरू शिव पूजनका लागि फुलमाला र अक्षता बोकेर पशुपतिनाथ पुगेका थिए। मूल मन्दिर बन्द भएका कारण भक्तजनहरूले पूजा गर्न पाएनन्, तर भक्तजनहरूले वरपरका मन्दिर परिक्रमा र मूर्ति पूजा गर्दै शिवलिङ्गमा जल चढाएर महादेवको पूजा अर्चना गरेका छन्। मन्दिर परिसरमा पुगेका मानिसहरूले भने कोरोनाको महामारीलाई बेवास्ता गरिएको दृश्यमा देख्न सकिन्छ। त्यहाँ उपस्थित भक्तजनहरूले भौतिक दूरी पालना गरेका थिएनन्, कतिपयले त मास्क समेत लगाएका थिएनन्। सूर्य मिथुन राशि भएर कर्कट राशिमा प्रवेश गरेको र दक्षिणायन सुरु भएको यो महिनामा भक्तजनहरू महादेवका मन्दिरमा गएर पूजा आराधना गर्दछन्। यसो गरेमा सम्पूर्ण मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। कोरोना संक्रमणको जोखिमका बावजुद अहिले काठमाडौँको इन्द्रचोक असन लगायतका बजार खुलेका छन्। बजार खुल्ला भएसँगै साउन महिनामा श्रृङ्गार र कपडा किनमेल गर्नेहरूको भिड लाग्ने गरेको छ। हरियो चुरा, पोते, मेहन्दी, कपडा लगायत सौन्दर्यका सामग्री खरिद गर्न महिलाहरू बजार पुग्ने गरेका छन्। तर कोरोनाका कारण विगतका वर्षमा जस्तो यस वर्ष व्यापार नभएको व्यापारीको गुनासो छ। साउन महिनामा हरियो रङलाई समृद्धिको प्रतीक मानिने गरिन्छ। हिन्दू परम्परा अनुसार साउन महिनामा विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायु र समृद्धिको कामना गर्दै हरियो चुरा, पोते, मेहन्दी र हरियो वस्त्र लगाउने प्रचलन छ। त्यसैले साउन महिनामा हरियो कपडा तथा श्रृङ्गारका सामग्री खरिद गर्न महिलाहरू काठमाडौँको इन्द्रचोक तथा असन बजार पुग्ने गर्दछन्। तर यस वर्ष भने कोरोना संक्रमणको जोखिमका कारण निकै न्यून संख्यामा ती सामग्री खरिद गर्नेहरू आएको व्यापारीहरूको भनाइ छ। सरकारले छिट्टै कोरोना विरुद्धको खोप उपलब्ध गराए व्यापारमा केही सुधार आउने आशामा व्यापारी छन्। किनमेलमा आएका ग्राहकहरूसँग कोरोनाका त्रासका कारण सामाजिक दूरी कायम गर्दै व्यापार गरिरहेको उनीहरूको भनाइ छ।
अब अल्टरनेट सोल्युसन पनि अब यो के छ भने अब हाम्रो भ्याक्सिनहरू सरकारले पनि आफ्नो ठाउँबाट गर्नु भइरहेछ कम्पेयर टु अरू देशभन्दा त हाम्रो देशमा त तपाईँ गरिरहेछ तर हामी सरकारले यो आह्वान गर्छ चाँडैभन्दा चाँडै भ्याक्सिनहरू सबै जनसङ्ख्या हाम्रो जनै मान्छेहरूलाई हाम्रो तिनीहरूलाई गऱ्यो भने तपाईँको चाँडैभन्दा चाँडै हाम्रो कन्डिसन पनि तपाईँको नर्मल हुँदै जान्छ। हजुर बिल्कुल सामाजिक दूरी होइन किनभने एकजनाले गर्दा सबैलाई गाह्रो हुन्छ त्यही भएर अरूको सोचेर पनि हामीले त्यही सामाजिक दूरी कायम गरेका छौँ अनि मास्क लगाएर काम गर्छौँ। यस्तै बजारमा मेहन्दी लगाउन आउनेको संख्या पनि निकै घटेको छ। कोरोनाको त्रासका कारण विगतमा एक दिनमा 50 भन्दा बढी जनालाई मेहन्दी लगाउने गरेकोमा यस वर्ष मुस्किलले 15 देखि 20 जनालाई मेहन्दी लगाउन पाएको व्यापारीहरू बताउँछन्। पहिलाको व्यापार अहिले व्यापार छैन त्यति, अब मान्छेहरू पनि त्यति आइरहेको छैन कोरोनाको कारणले, एक दिनको वही 3-4 हजार भइहाल्छ। साउनमा हरियो चुरा, हरियो पोते, मेहन्दी र हरियो वस्त्र लगाई भगवान शिवको पूजा गर्ने, सोमबारको व्रत बस्ने र श्रीमानको दीर्घायु जीवनको कामना गर्ने परम्परा भएको र त्यसका लागि आवश्यक पर्ने सामग्री खरिद गर्न बजार आएको बजारमा भेटिएकी एक महिलाले बताइन्। यो सौभाग्यको रूपमा पनि लाइन्छ होइन, अनि भएन आफ्नो पतिको उसमा पनि लाइन्छ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ राम्रो लाग्छ क्या। चुरा टिका पोते चाहिँ एकदम टक्क भएर बस्नु राम्रो हुनु जस्तो लाग्छ। हिन्दू किम्वदन्ती अनुसार साउनमा माता पार्वतीले पति महादेवलाई खुसी बनाई सौभाग्य प्राप्त गर्न हरिया चुरा पोते र हातमा मेहन्दी लगाएकी थिइन्। त्यसैले अहिले पनि हिन्दू महिलाहरूले साउन महिनामा हरियो चुरा पोते मेहन्दी लगाउने प्रचलन रहेको छ। एभी न्यूज खबरका लागि सुनिल मानन्दरका साथ सृष्टि पराजुलीको रिपोर्ट। झापामा व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका किसान मौरी मरेपछि चिन्तित भएका छन्। मौरी पालन व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका जिल्लाका किसानले चरणमा लगिएका मौरी अज्ञात रोगका कारण मर्दा लाखौं नोक्सानी बेहोर्नु परेको बताएका छन्। झापामा व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका किसान मौरी मरेपछि चिन्तित भएका हुन्। मौरी पालन व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका जिल्लाका धेरै किसानले चरणमा लगिएका मौरी अज्ञात रोगका कारण मर्दा लाखौं नोक्सानी भएको बताएका छन्। मौरी पालनको मुख्य केन्द्र मानिँदै आएको जिल्लाको शिवशताक्षी नगरपालिका क्षेत्रका किसानको मात्रै अज्ञात रोगका कारण 200 बढी घार मौरी मरेका छन्। मौरी मर्दा किसानलाई झण्डै 35 लाख बढी घाटा भएको छ। यति बेला धान रोपाइ छ, धान रोपिसक्दा किसानले त्यो झार नउम्रिने बिसादी अरे त्यो बिसादीलाई चाहिँ उहाँहरूले धान रोपिसकेपछि 2-3 दिन पछाडि हानिदिनु हुँदैछ। अब हाम्रो मौरी पानी गर्मी भएपछि पानी खान जान्छ, पानी खान जाँदा चाहिँ त्यो धान बारीमा त अब बिसादी हानेको पानी त जमिरहेको हुन्छ, त्यही पानी खाएर मरो भनेर हामीले चाहिँ अनुसन्धान गर्यौँ। धान खेतमा झार मार्ने विषादीको अत्याधिक प्रयोगका कारण चरणमा लगिएका बेला पानी पिउँदा मौरी मरेको नेपाल मौरी पालक किसान सङ्घले जनाएको छ। पछिल्लो समय धान खेतमा झार मार्न भन्दै किसानले जथाभावी विषादीको प्रयोग गर्दा मौरी पालक किसानलाई ठूलो क्षति पुगेको महासङ्घको दाबी छ। यो धान खेतमा विषादी हान्ने रासायनिक मल विषादी चाहिँ ज्ञान केन्द्रहरूले रोकिदिनुपर्छ भन्ने मैले आह्वान पनि गरेँ। किनभने अब यस्तो विषादी 1.5 किलोमिटर पर हानेको यहाँसम्म राग आउने विषादी खेतमा हानिएको छ, त्यसले मानव जीवनलाई पनि त्यति नै क्षति पुर्याएको छ भने अरू किराहरू शत्रुजीव मित्रजीव किराहरूलाई पनि त्यति नै क्षति पुर्याएको छ। मौरी पनि मरेका छन्। झापामा स्थानीय स्तरमा मौरीलाई चरनको अभाव छ। मौरीको चरण क्षेत्र अभाव हुँदा यहाँका किसानलाई मोरङ, चितवन, दाङ, हेटौडा सहित देशका विभिन्न स्थानमा लानुपर्ने बाध्यता छ। जिल्लामा तोरी तथा फापर लगायतका कृषि बालीको खेती वर्षेनी घट्दा मौरीलाई चरण क्षेत्रको अभाव छ नै। चरणका लागि लगिएका मौरी मर्दा समेत किसानमा तिनै तहको आँखा पर्न नसकेको नेपाल मौरी पालक महासङ्घको गुनासो छ। यही संस्थाको मात्रै अहिले 200 गोला मौरीहरू मरे भर्खरै। मेरो 40 गोला मरो, अर्को साथीको मरो, अर्कोको मरो गरेर धेरै मौरीहरू मरे र त्यस्तो अवस्था छ। र हामीले राज्यलाई पनि अब कृषि मन्त्रालयलाई गुहार्यौँ, किट विकासलाई भन्यौँ,
मौरी विकास शाखालाई भन्यौँ, ज्ञान केन्द्रलाई भन्यौँ। जिल्लाको अर्जुनधारा, बिर्तामोड, कङ्काई, बुद्ध शान्ति, शिव शताक्षी लगायतका स्थानीय तहका 1200 बढी किसानले व्यावसायिक मौरी पालन गर्दै आएका छन्। भर्खर ऋण लिएर मौरी पालन व्यवसायमा होमिएका किसानलाई मौरी मरेसँगै कर्जा कसरी तिर्ने भन्ने समस्या त भएको छ नै, मौरी पालन व्यवसाय नै धराशायी हुने हो कि भन्ने चिन्ता पनि थपिएको छ। सन्तोष नेउपाने, झापा। ट्राफिक प्रहरीले सार्वजनिक गाडीमा तोके भन्दा बढी भाडा लिनेलाई कारबाही अभियान सुरु गरेको छ। गाडी व्यवस्था विभागले अन्तर प्रदेश चल्ने गाडीमा भाडा बढाए पनि उपत्यका लगायत प्रदेशभित्र चल्ने गाडीमा समेत मनपरी भाडा बढाउन थालेपछि ट्राफिक प्रहरीले कारबाही अभियान अघि बढाएको हो। शनिबारदेखि सोमबार बिहानसम्म 200 भन्दा बढी गाडीलाई कारबाही गरिएको प्रहरीले जनाएको छ। महाशाखाले शुक्रबारदेखि शनिबार बिहानसम्म बढी भाडा लिने 160 गाडीलाई र आइतबार थप 77 गाडीलाई कारबाही गरिएको जानकारी गराएको छ। बढी भाडा लिने गाडीलाई 500 रुपैयाँदेखि 1500 रुपैयाँसम्म कारबाही भइरहेको छ। एउटै गाडीले पटक पटक बढी भाडा लिएको पाइएमा 5000 रुपैयाँ जरिवाना सहित गाडी सिज गर्नेसम्मका कारबाही गर्ने तयारी ट्राफिकको रहेको छ। गाडी व्यवस्था विभागले अन्तर प्रदेश चल्ने गाडीमा यही साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने गाडीमा समेत मनपरी भाडा लिन थालेको बताइएको छ। बढी भाडा लिने गाडीका बारेमा ट्राफिक प्रहरीको निशुल्क टेलिफोन नम्बर 103 मा सूचना दिन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। अबको पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका धेरै जसो स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै प्रदेश 1, गण्डकी प्रदेश, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।